आत्मानंद लिंदे तथा गुरु माता पवित्र आत्मा लिंदे जीवन सामा लिंदे जीवन मा श्रद्धा भक्ति साथ शिवा रूत्र अवतारचु शिवा आज यस किरा सक्ने इनको 42 स्थापना दिवस तथा छेटौं अधिवेशन का सभाध्यक्ष जी र किरा धर्म सेतु उत्थान संघ का प्रतिनिधि हमारा अबोध अभिरत जी र मंच में आसी संपूर्ण किरा जन्य संघ संस्था का प्रतिनिधि जी र उपस्थित हमारा कलाकार मित्र म यहाँलाई सबैलाई म सेवाहरू टक्राउन चाहन्छु। यो समितिले मलाई यो ठुलो भावनामा डुबाइदिएको छ किनभने आज स्थापना दिवस 42 स्थापना दिवस मनाइरहेको अवस्थामा र त्यो समयमा स्थापना दिवसमा जुन समिति यो गठन भएको दिनमा रहने सबै म हेर्दैछु। यहाँ मेरो केन्द्रीय सदस्य हाम्रो सम्भवी धनपटके डन्डा सम्भवी जीव मात्रै देखेको छु र त्यो समयमा सायद तपाईँ यो संसारमा थिएनन् होला जस्तो लाग्छ र म यसको पृष्ठभूमि केही म भनेरै जाने विचार गरेको छु। मित्रहरू, योभन्दा पहिला कपक्ताज्यूहरूले यो संसारमा शून्य अवस्थादेखि यो सृष्टि भएकोदेखि नै हाम्रो संस्कृति भाषा लिपि छ भन्ने कुरो पुष्टि गरिसकेका छ। त्यो पुष्टि त भयो हाम्रो संस्कृति चाहिँ त्यो कि थियो तर किन सञ्चालन भएर आएन भन्ने कुरामा सबै लोप भएर गयो। हाम्रो भाषा पनि गयो, गीत गाउने पनि गयो, समारोह पनि गयो, डाँचे पनि गयो, सबै गयो। कसले खाइदियो? हिन्दी संस्कृति, नेपाली संस्कृति, जुन अङ्ग्रेजी संस्कृतिले खाइदियो। हाम्रो कता कता चाहिँ हाका र समारोहहरू थियो, कता कता धारणाहरू थियो, त्यो पनि विकृति भएर गएको थियो। त्यो समयमा महावीर फर्गुनन्दज्यूको जन्म अवतार भयो 1942। उहाँले गर्दा गर्दै नसकेर पुरा नगरेर फेरि पनि जन्म लिन्छु भनेर जान दुखेसो गर्दै जानुभयो। फेरि 2011 सालमा वर्तमान गुरुको जन्म भयो र उहाँले हरेक दुःख सुख गरेर तपस्या गरेर ज्ञान प्राप्त गरेर बस्नुभयो। समाज सुधारको लागि अगाडि बढ्नुको लागि मागले साथ दिएन तर उहाँ एकलौटी अब जाने पनि निर्णय गर्नुभएको थियो। त्योभन्दा पहिलाको कुरा है, म गुरुसित भेट्नुभन्दा पहिलाको कुरो भन्दैछु। जाने निर्णय गरे तर मागले दिएन र समाज सुधार गर्नैपर्छ तिम्रो काम यो हो भनेर मागले भने अनि 1931 सालमा हिमाल जानु। म समाज सुधारको निम्ति म साथी पाउँछु पाउँदिनँ भन्दाखेरि मागले सोध्नु जाँदाखेरि तिम्रो लागि युमा पठाइसकेको छु भनेर आज्ञा भयो। त्यो कुरो कहीँ कहिले थाहा पाएँ भने पहिलोचोटि हिमाल जाँदाखेरि गुरुआमाले लिएर जानुभयो गुरु। अनि पर त्यो के अरे त्यो माथि युमा युगनामा पारुङदेखि अगाडि मारुङ्गेमा
अनि पानी भित्तामा देखाउनुको गुरुले ना हैन दिउरा चढाइराखेको त्यहाँ है भने गुरु आमाले देखाउनु अनि त्यो समयमा गुरु आमा युमा मैले पठाइसकेको छु भन्ने मङ्कबाट आदेश भएर आएर अनि गुरु आमा सिधै भन्नुभयो लु मलाई समाज सुधार गर्नु सघाउँछ सघाउँदैन भन्दाखेरि म त्यसैको लागि आएको गुरु भनेर गुरु आमाले भन्नुभयो अनि 32 सालमा उहाँको देव विवाह भयो त्यो पश्चात अब हाम्रो भेटघाट चाहिँ गुरु र हाम्रो चाहिँ भेटघाट 35 सालमा मात्रै भयो अब म गुरु र गुरुसितको भेटको कुरा देखिको म तपाईँहरूले म सुनाइराख्छु अब म पनि अब वृद्ध अवस्था भइसकेँ होइन अब यो कलाकार नानीहरूले सुन्नु धेरै आवश्यकता छ कता कता पुगिँदैछ होइन अनि भेट भएपछि गुरु सबै कुराहरू संस्कृतिहरू इतिहासको कुराहरू या हाम्रो भाषा लिपिहरू कुरा गर्नुभयो गुरुले गुरु मैले भने गुरु यो उच्च स्तरको कुराहरू तपाईँले भन्नुहुँदैछ तर त्यो संस्कृति हाम्रो किराँतको त्यो तपाईँले भने शब्दहरू जो गाउँमा लाँदा त हामीले त सहमति त दिँदैन उल्टो गोडाइ मात्रै खाइन्छ गुरु भन्नु चिन्ता नगर के सिंह मलाई सघाऊ अब जन्मेर आउँछ भन्नुभयो है अब जन्मेर कति कहिले उमेर पुग्छ कहिले सघाउँछ के हुन्छ अब हाम्रो पनि आयु कति कति दिन बाँचिन्छ भन्ने मैले सम्झेँ तर त्यो भावमा आज डुबाइदिनुभयो यहाँ त त्यो समयमा त कोही पनि हुनुहुन्न 42 स्थापना दिवस मान्दैछौँ र तपाईँहरूको सामने म उपस्थित भइरहेको छु त्यो समयमा तपाईँहरू हुनुहुन्न थियो यो संसारमा हुनेर थियो गुरुले गुरुहरूले भनेको कुरा त्यो बिचमा अब संस्कृतको उत्थान कसरी भयो भने दुःखी छु कुरो छ त्यो समयमा गुरु र गुरुआमा देउताहरूको पनि समर्थन परिवारबाट पनि नपाउनु सक्दो रहेछ त्यो अवसरमा त्यसले गर्दाखेरि गुरुजूले गुरुआमाले भगाएर लानुभयो माथि हो के अरे कावेरी मन्दिरतिर कावेरी मन्दिरमा गएर गुरुजूले दुई तिनवटा गीतहरू लेख्नुभयो रचाउनु भयो त्यहाँदेखि स्थापना भयो अनि आएर त्यहाँदेखि पनि भएन आएपछि त्यो त्यतिखेर म थिइनँ पहिला 32-33 त्यो त 31 सालको कुरो होइन अनि त्यतामाथि रामप्रसाद थेबे र हाम्रो त्यो समयमा हाम्रो के अरे को एकजना साथीहरूले हुनुहुन्थ्यो जम्मा अलिकता पैसा उठाएर बुझ्यो हामीले त तपाईँले थाम्नु सक्दैनौँ तपाईँ अब यो पैसाले व्यवस्था गर्नु भने 35,000 रुपियाँ उठाएर पठाएछ अनि दमकको हलदार चोकमा गुरुजूले घर बनाएर बस्यो त्यतिखेर बिरबहादुर यौयाङ थियो जग्गा अलिकता किनेको थियो अनि त्यो जग्गामा घर बनाएको थियो तर बिरबहादुर यौयाङले कतिखेर बेची पठाएछ छैन त्यहाँ पनि गुरुले ढोका भयो अनि त्यो समयमा म आएको थिएँ अनि त्यहाँदेखि गुरु लापत्ता हुनुभयो लापत्ता भएपछि म त्यही समयमा म आइपुगेको थिएँ अनि गुरु मेरो घरमा आएर हाम्रो सम्झौता पहिला हामीले
यो गर्न सकौ समाज सुधार गर्न सकौ भनेर यो संस्कृतिको कुरा उठाउनु हो र हुन्छ गुरु म सघाउँछु तर मेरो मनमा सम्झे यति ठुलो कुराहरू गुरुले उठाउँदैछ यो संस्कृतिमा के छ त यो गीत गाउने नाच्ने उफ्रिनेमा त के छैन पो भने मैले त अज्ञानता कता अनि अनि अब पैसा छैन पैसा नभएपछि अब तुम्भागमा अलिक सम्बन्धी कस्तो हो नाक्सु बाटो एका नाक मैले तिन तोलाको चेप्टे सुन कमाइदिएको थिएँ एक पाटा मागौँ पुग्छ त्यतिले भन्छ भन्नुभयो गुरु अनि मागे दिएन अनि गुरुले भन्नुभयो तुम्बामा थाम लुङ जुङ्पी दाँडीको लुङ बराबर हो सम्याङ्गी गयो भने के पनि गुरु भने लो तेरै छ भन्नुभयो तेरै छ विराटनगर लग्यो लगेर एमपी फायर पट्टाहरू किनेर ल्यायो अनि ल्याएपछि लु अब संस्कृति कार्यक्रम बनाउनु गर्नुपर्छ भनेपछि मञ्चहरू बनायौँ कता कता के बनाएर अनि त्यहाँदेखि गरेर ज्ञानोदय हुनुहुन्थ्यो ज्ञानोदय लौथी उहाँले गीतहरू बनाएर ल्याउनु भयो गुरुङबादेखि विमल चन्द्र अनि सबै जम्मा भएर उठान गरियो अनि त किनाको गुरुले त यो भन्नुभयो भनेर अनि गाउने गा कलाकार आए सबै आए गीत गाए किसिम किसिमको बिनायो बजाए हरेक बजाए हरेक कुराहरू जुन गीतहरू आयो ल अनि राम्रो कार्यक्रम बनायौँ गुरु आश्रममा है अनि आश्रममा त्यो गीत कार्यक्रम गरिसकेपछि त यसो बिहा दिन आएर यसो यो खपमा यो भालु खप भन्थ्यो यो यहाँ त्यहाँ त घाँस काट्ने नानीहरू के गाई चराउने नानीहरू सबै हाम्रै गीतहरू गाएर थर्किराखेको छ औ गुरुले त यस्तो अनि यो त लोभाउनु भएछ भन्ने कुरा आयो मलाई ज्ञान भयो अनि त्यहाँदेखि यो संस्कृति उठेर आयो त्यो समय भनेको तपाईँले भन्छ त्यो सङ्गठन चाहिँ गुरु आश्रमको त्यो ठुलो घर छ पल्लो घर ढोका यता पसिन्छ त्यो ढोकाको पटरी कोठा थियो त्योभित्र गठन गरेको तपाईँहरूलाई याद आएको सबैले याद आएको इतिहास हो हामी हुँदा पो भनिरहेछौँ हामी गएपछि त्यो पनि भन्ने खतम हुन्छ तर यो लेख्नुपर्छ यो गुरु गुरुआमाको यो संस्कृतिको बारेमा धेरै कुराहरू छन् यो लेख्यो भने मान्छे रुन्छन् लेखेर यो प्रचार प्रचारमा यो के फिल्म बनायो के भयो भने मान्छे रुन्छ पक्का रुन्छ यस्तो दुःखको कुराहरू छ काबेली किन गयो अनि यहाँ किन भयो अनि त्यो बेलामा गुरुले गुरु गीत रच्ने अनि गुरुआमा गाउने म त पहिल्यैदेखि पनि अब यस्तो गीत गाउने त त्यता संस्कृति विभागमा चाहिँ मेरो पारा थिएन अनि गुरुआमा गुरुले यस्तो गाऊ भन्नुहुन्छ गुरुआमाले गाउँदै जान्छ भएन भन्छ फेरि होइन यसरी गाउन भने यस्तो गरेर दुःख गरेर यो संस्कृति उत्थान गरेछ यो इतिहास अनि पछि आएर सङ्गठन हुँदै गएपछि अर्को विपाईको अध्यक्ष छु अघि भनिसक्नुभयो हाम्रा आज सम्मानित मैले त सम्बोधन पनि गरिनँ माफ गर्नु होला सम्मानित डिपी मेम्बरज्यूले भनिसक्नु भएको छ डिटेल रूपमा ल्याउनु भएको छ कलाकारहरू पनि उठाउँदै ल्याउँदै अब जाँदै त्यो छ पाँच छवटा स्टेटको गइ पनि सक्यो अहिले सानो नानीहरू छ र यसले प्रगति ल्याएको छ म ल्याएको छैन भन्दिनँ यो धेरै उच्च स्तरमा उठिसकेको छ जो गिरिजा प्रसाद कोइराला आउँदाखेरि हाम्रो पार्षदको
कृपति एउटा नेता हाम्रो अध्यक्ष भीष्म राज अनि कलाकारहरू नाचे नाच संस्कृति देखाउने नाच्यो अनि मुरमुरिँदै बस्छ हौ आखिर मानुहरू के राम छ हौ पैसा बिक्रीहरूको चाहिँ पैसा हो लड्नु नभएको भए त्यति राम्रो यस्तो यस्तो कलाकारहरू जो हाम्रो यही मान्छेले जन्माइसकेको छ अब राष्ट्र अन्तर्राष्ट्रिय अब कलाकार विशेष अब जन्माइसकेको छ विश्वमा चिनौती लिइसकेको छ हाम्रो कलाकारहरूले विश्वमा चिनिसकेको छ त्यसैले यो इतिहास छ यो इतिहासलाई गुरु र गुरुआमाकोमा जोडिन्छ यो संस्कृतिलाई यो गुरु र गुरुआमाको जोडिँदाखेरि साह्रै दुःख लाग्छ कुराहरू हुन्छ यो त्यसै काबिल गएको होइन गुरुले गुरुआमाले भगाएर लगेको छ यो सबै कुरो म बताउन चाहन्न किन लग्यो भन्ने कुरा यो कुनै सम्पर्कमा आएर कुनैले सोध्यो भने म भन्दै जान्छु या कसैसित स्रोत लिएर बटुल्नु पर्छ लेख्नु पर्छ यसले पछि भएर सम्पत्ति धेरै कमाउँछ गुरु गुरुआमाकोमा जोडिन्छ धेरै मान्छेले मन पराउनु छ मान्छे रुन्छ यस्तो दुःखको कुराहरू छन् नि आरामपछि यो जान्ने कुरो छैन यो इतिहास सबभन्दा ज्येष्ठ संस्था भनेको यो संस्कृति हो अहिले हाम्रो आफ्नो सरले भनिसक्नुभयो ज्ञान लौतीले सबभन्दा पहिला सङ्गठनिक भएको अनि किरा चोल्नु औँसी मङ्गेना र सङ्गठनिक यो संस्कृति सँगै नै गठन गरेको 42 स्थानमा दिवस नै मङ्गेनाको हुन्छ र हामीले तर मङ्गेनाले चाहिँ माने छैनौँ र केही दिन समय आउला हामीले गुरु निर्देशन छैन अहिले पछि मान्दै जाउँला यही नै हो मङ्गेनाको पनि 42 स्थापना दिवसै सँगै हो त्यस पछाडिको अरू संस्थाहरू हामीले स्थापना गर्दै ल्याएको छौँ यही नै सताउँदैछ त्यसले गर्दाखेरि यो संरक्षण गरेर लैजाउँ एक आपसमा मिलेर जाउँ एक आपसमा यो संस्थाहरू माता समितिहरू सबै मिलेर जानुपर्छ आफै आफैतिर गुट हुँदैन अब विभिन्न क्षेत्र बाटाहरू हुन्छ त्यो कुराहरू लिएर अगाडि बढ्नुपर्छ र म यहाँलाई निर्देशन चाहन्छु यो सत्यले यो समितिले यो गुरु गुरुआमालाई सोधेर एउटा लेख लेखेर चाहिँ एउटा फिल्म बनाउने हो कि के हो यो फर्स्टमा सुट छ त्यो के अरे यो पश्चिम यो खम्बुवानमा एउटा उमा भस्मा सुरले खेल्दाखेरि उता भागेको जस्तो यसरी गुरु गुरुआमाले गुरुले गुरुआमाले भगाइ लगेको देखिको स्थापना भएको इतिहास आउँछ यो सानो दुःख लाग्ने कुरा आउँछ यो लेख्नुपर्छ है आरामसँग यो बनाउनुपर्छ गर्नुपर्छ यो यति यति स्रोत पाउनुभयो भने लेख्नेले यति मिठास बनाउँछन् यो मान्छेको आँसु पाउँछ यो मैले सम्झेको छु या विचार गरेको छु यो सबैले यो सोच्नुपर्छ र त्यो यही भन्दै अब समय पनि गइसक्यो र अब यो अधिवेशन पनि छ अब बन्द सेसन पनि छ अब पहिलाको समिति विघटन भएर पुनर्गठन भएर आउने होला त्यही नै अब विगतका समितिहरूले धन्यवाद दिँदै पुनर्गठन भएर आउने समितिलाई कार्यकालको शुभकामना दिँदै म यति भन्दै यहाँबाट बिदा दिएँ आशीर्वाद दिएँ